जय मंगल म प्रदीक्षा आज म तपाईहरुको माझमा एउटा प्रेरणामूलक स्टेटस पढेर सुनाउँदै छु स्याल र बाघको कथा ब्याचलर लेभलमा पुगिसकेकोले कक्षा 8 को हिसाबमा अल्मलिनु मास्टर पढ्ने सपना दुहाउनु जस्तै हो एकजना नेपाली बिग्रिनु भनेको मानव शरीरको एक अंग अपाङ्ग हुनु जस्तै हो त्यसैले सबै नेपाली शिक्षित हुनु जरुरी छ भन्ने नारा लिएर इलामको कोलबुङमा बाख्राको टाटनामाथि स्कूल खोलेर पढाउँदा आफैले पढाएको 52 विद्यार्थीको बिहे भोजमा सहनु परेको दुर्व्यवहार अध्यापनार्थ कई सिलसिलामा झापाको गौरीगंज हाई स्कूलमा पढाउँदा स्थानीय जंगलबाट मन्दिरको नाममा पण्डित पाउनले रुख बेचेर जंगल मासिरहेको कुरा जिल्ला वन कार्यालय झापामा उजुरी दर्ता गर्दा पण्डित पाउनलाई दण्डित गरिनुको सट्टा उल्टै गोपाल गुरुङ दाइले नै मास्टर जागिर गुमाउनु पर्दाको पीडा र व्यथालाई बोकेर पश्चिम नेपाल म्याग्दी जिल्लाको 4000 पर्वत राखुमा पनि शिक्षण पेसामै संलग्न भएर जाँदा एक दिन दिउँसोको समयमा धारामा नुहाउँदै गर्दा आफ्नै आँखाले प्रत्यक्ष रूपमा देख्ने गरी बेहोर्नु परेको छुत अछुतको घटनाले डाक्टर गोपाल गुरुङलाई मुलुकको समग्र भूगोल र समाजलाई सूक्ष्म अध्ययन गर्न भारी प्रेरणा मिल्यो जीवनको करिब करिब 52 वर्ष नेपालको वास्तविक राजनीतिको चिरफारमा आफ्नो जीवन समर्पण गर्नुभएका गुरुङले नेपालको यिनै आधिख तथ्यहरूलाई प्रकाशमा ल्याउँदै यो सबै समस्याहरूको मूल जरा भनेको राजनीति हो राजनैतिक शक्ति अथवा पावर हो त्यसैले पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स राजनीतिक शक्ति भनेको सबै प्रकारको बन्द तालाहरू खोल्ने मूल चाबी हो भनेर हामीले कहिल्यै पत्ता लगाउन नसक्ने यथार्थलाई हाम्रो हातमा थमाइदिनु भएको छ नेपालको राजनीतिक सत्ता र शक्ति हाम्रो हातबाट सन् 1495 भारतबाट छिरेका शरणार्थी हिन्दू आर्यन बाहुन छेत्रीको छल कपटपूर्ण षड्यन्त्र र गुणले गुण खान्छ म तँलाई खान्छु भन्ने कुटिल चालबाट छिनेको वास्तविकतालाई घाम जत्तिकै छर्लङ्ग पारेर अब पुनः हाम्रो राजनीतिक अधिकार हाम्रो हातमा फिर्ता ल्याउने माध्यम ब्यालेट वैचारिक बाटो र अर्को बुलेट हतियारको बाटोमध्ये मङ्गोल नेसनल अर्गनाइजेसनले ब्यालेट अथवा वैचारिक सङ्घर्षको बाटो तय गरेर निर्वाचन आयोगमा समेत 18 वर्ष सङ्घर्ष गरी दर्ता गराएर आउने कुनै पनि निर्वाचनमा सहभागी भएर वैचारिक प्रतिस्पर्धाबाट नै शत्रुलाई जवाफ दिनुपर्ने कुरालाई जोड दिनुभएको थियो अब अलि इमान्दारी भएर सोचौँ युग पुरुषको पगारी पहिर्याएको डाक्टर गोपाल गुरुङले यो तथ्यलाई पत्ता लगाउन 52 वर्ष समय खर्चेर अध्ययन गर्नुभएको छ हामी कति त 52 वर्षको भएका पनि छैनौँ कुनै एउटा विषयमा विद्वता हासिल गर्न डाक्टरेट पिएचडी गर्न अध्ययनको हिसाबले कक्षा 1 देखि करिब 20 देखि 25 वर्ष भए पुग्छ भने जीवनको 52 वर्ष सूक्ष्म अध्ययन गरेर मुलुकमा आउने चुनौती र समाधानको बाटोहरू यो हो अब हामीले चाल्नुपर्ने सैद्धान्तिक बाटो यो हो भनेर देखाइदिएर सबैभन्दा पहिले राजनीतिक पावर हाम्रो हातमा ल्याउनुपर्छ तब मात्र हामीले सोचेको हाम्रो भावी पिँढीहरू रमेको हाँसेको खेलेको दिन ल्याउन सकिन्छ भनेर बाटो देखाइदिनु भएको छ डाक्टर गोपाल गुरुङले ट्र्याक खोलेर राखिदिनु भएको यो मूल बाटोमा बेला बेला पहिरो आउने जाने गरेर रुखहरू लडेर
बाटो डिस्टर्ब भइरहेको हुन्छ। यसलाई पन्छाउँदै बाटो छिचोल्नु हाम्रो पहिलो कर्तव्य हुन आउँछ। अब यसलाई विषयवस्तुतर्फ ढाल्न चाहन्छु। यसरी अवरुद्ध भएको बाटोलाई क्लियर गरेर आफ्नो गन्तव्यलाई पछ्याउनु पर्ने नेता कार्यकर्ताहरूलाई भुल्याउन अनेकौँ नाटकीय घटना र परिघटनाहरू देखाइदिन्छन्, जसले आफ्नो कर्तव्य भुलेर बाटोको अवरोधलाई जस्ताको त्यस्तै छोडेर लहलहैमै इमोसनल भएर अरूको पछि लाग्ने अवस्था आइदिन्छ। स्तर अनुसारको प्रपञ्चयुक्त अवरोधहरू देखा पर्दछ। भुल्याउन ल्याइदिएको नाटकीय घटना परिघटनालाई मुखतोड जवाब दिएर अघि बढ्नुपर्छ। डिस्टर्ब गर्नेहरूसँग नै अल्मलिएर बस्नु हुँदैन। वर्तमान नेपाली परिवेशमा तातिएको सीमा विवाद पनि यसैको एक रूप हो। आकाशमा उदाएको घामको तापक्रम बराबर नै हुन्छ, तर उक्त तापक्रमलाई लेन्सको सहायताले केन्द्रित गरेर कागजमाथि त्यो सङ्कलित शक्ति पोखाउँदा जसरी कागज जल्छ, त्यसरी नै दिल दिमागदेखि मन र मुटुदेखि मङ्गोल बस्तीहरूमा राजनीतिक प्रशिक्षण मूलवासी मङ्गोलहरूको मुक्तिको युगान्तकारी सन्देश गाउँ र बस्तीहरूमा पुर्याउँदै सिन्चित हुँदै गरेको मङ्गोल शक्ति जुन वैचारिक शक्तिलाई फासिस्टवादी शासकमाथि खन्याउँदा यिनीहरूको ज्वरो किलो उखेलिन्छ। यसैलाई छिन बनाउन ल्याएको अर्को प्रोपाकाण्ड मात्र हो यो। डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल दर्शन लेख्ने बेलामा पनि भएकै विवाद हो यो। यसको समाधान पनि राजनीतिक पावर पहिले मूलवासी मङ्गोलहरूको हातमा आउन जरुरी देख्नु र बुझ्नु भएर नै राजनीतिक पावर हाम्रो हातमा आउने बाटो देखाइदिनु भएको छ। सङ्गठनका वर्तमान श्रद्धेय केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले कार्यकर्ता प्रशिक्षणको दौरानमा हामीलाई सम्झाइरहनु भएको छ, हामी विद्रोही होइन क्रान्तिकारी बन्नुपर्छ। विद्रोहीले मालिकको अरन खटनमा विरोध गरे बापत दायाँ पाउँछ, क्रान्तिकारीले क्रान्ति गरेको खण्डमा युगान्तकारी परिवर्तन पाउँछ। यसैले हामी क्रान्तिकारी भएर युगान्तकारी परिवर्तनको स्वर्णिम इतिहासको हिस्सेदारी बन्नुपर्छ भनेर फराकिलो सोच र विचारको बीज रोपिदिनु भएको छ। यो विवादले मनमा ढ्याङ्ग्रो बजिरहेको बेला फेरि कार्यकर्ताहरूको मनोबल गिराउने हिसाबले सामाजिक सञ्जाल रङ्ग्याउँदै नेतृत्वमाथि नै आरोप लगाउने एउटा झुन्ड बेसरी परिचाल भइरहेको छ। हामी 8-9 कक्षा SLC प्लस टू हुँदै ब्याचलर अध्ययनरत विद्यार्थी जस्तै हौँ। कक्षा 8 पढ्ने बेलासँगै पढ्ने साथीले म्याथको हिसाब मिलाउन नसकेर फेल भएको अथवा पटक पटक परीक्षा लेख्दा नि फेल भएर स्कुलबाट नै काम नलाग्ने भएर रेस्टिगेट भएको साथी, अहिले तपाईँ हामी ब्याचलर पढ्ने भइसक्दा नि छेउमा आएर गुनासो पोख्न सक्छ। यति बेला हामी ब्याचलर लेभलमा पुगेकाहरू उही स्कुलले नै काम नलाग्ने भनेर फ्याँकिदिएको विद्यार्थी साथीको नमिलेको कक्षा 8 हिसाबमा अल्मलिनु हुँदैन। त्यता अल्मलिन लाग्दा हाम्रो मास्टर पढ्ने धोको अधुरै रहन सक्छ। यसरी नै हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक 5 राष्ट्रिय महाधिवेशनबाट आगामी 5 वर्षभित्र पुरा गर्ने गरी हामीले पारित गरेर ल्याएको केही महत्त्वपूर्ण प्रतिबद्धताहरू झापाको मेची नगरमा ऐतिहासिक मङ्गोल रिसर्च सेन्टर निर्माण गर्ने, सङ्गठनको आफ्नै केन्द्रीय कार्यालय भवन निर्माण गर्ने, मूलवासी मङ्गोलहरूको सरकार बनाउने प्रतिबद्धता समेत गरेर आएका छौँ। उल्लेखित बुदाहरूमध्ये
महाधिवेशन सम्पन्न भएको करिब दुई वर्षको अन्तरालमा नै हामीले बहुप्रतिष्ठित मंगोल रिसर्च सेन्टर भवनको प्रारम्भिक चरणको भवन सभ्य र भव्य रूपमा उद्घाटन गरिसकेका छौँ। ती प्रगतिमा पूरा हुँदै गइरहेको हाम्रो लक्ष्य अनुरूप मंगोलहरूको सरकार नै बनाउने प्रतिबद्धता नस्लवादी शासक र यसका मंगोल अनुहारका हनुमानहरूको लागि वज्रपातसरी भएको छ। यसैले हाम्रो गति र मंगोल नेसनल अर्गनाइजेसनको लोकप्रियतालाई धमिल्याउन अनेक प्रपञ्च हिजो पनि भएको थियो, अहिले झनै मौलाएर गइरहेको छ। यसलाई बुझेर हामीले वाद विवादमा अल्मलिएर हाम्रो गतिमा गिरावट आउन दिनु हुँदैन। एकपटक जङ्गलमा स्याल र बाघको विवाद भएछ। स्यालले मेरो तर्क ठिक, बाघले मेरो तर्क ठिक भनेर दावी गर्दै गर्दा विवादले उग्र रूप लिएपछि दुवैको सहमतिमा उक्त विवाद जङ्गलको राजा सिंहाकोमा गएर टुङ्ग्याउने निदो गरेर दुवैजना सिंहाकोमा पुगेछ। त्यहाँ पुगिसकेपछि दुवैले पालै पालो दाबीका साथ आफ्नो आफ्नो तर्क राखेछ। सिंहले दुवैको तर्क सुनिसकेपछि स्याललाई तिमी जाऊ भनेर पठाइदिएछ। स्याल गइसकेपछि बाघलाई थुनेर राख्ने आदेश दिएछ। बाघले सिंहको उक्त निर्णयको विरुद्ध मलाई किन थुन्न लगाइनु भएको, मेरो गल्ती छैन भनेर बाघले रिसले बोल्दा सिंहले भनेछ, तिमीलाई मैले तिम्रो तर्क गलत स्यालको तर्क सही भएर स्याललाई घर पठाएर तिमीलाई थुन्न लगाएको होइन, तिम्रो हैसियत नै नमिल्ने त्यो स्यालसँग विवाद गरेर अनावश्यक रूपमा समय किन खेर फालेको भनेर दण्डित गर्नलाई थुनेको हो भनेर भनेको रहेछ। यसैले हामी ऐतिहासिक पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर हाम्रो प्रतिबद्धताहरू पुरा गर्दै ब्याचलर लेभलमा पुगिसकेका छौँ। आठ कक्षाको हिसाबमा अल्मलिनु हुँदैन। जय मङ्गल।